एनसीसी अध्यक्ष दुर्गा गुरुजी संपूर्ण उपस्थित पत्रकार मित्र एसकम का साथी तथा अन्य साथी में हम हार्दिक अभिवादन वास्तव में यहाँ को जो अमूल्य समय हम कई भादा खेल समय तो छोड़े भाई इसमें हमी क्षमा प्रार्थी भी करना चाहते क्षमा प्रार्थी भी करना चाहते अभी जो एनआरएन को जो हाइट बढ़े आएर जो हम एनआरएन मेम्बरशिप ड्राइव भी एकदम हाइक नहीं भाई कार्य निके नहीं बढ़े कारण अलग दुई दिन अगड़ी हमने जो प्लान करते थे हम मिट कर सकें क्योंकि एसकम हमें इन्फर्मेसन आने अलग समय लगे फिर भी यहाँ धीरे धन्यवाद रज विशेष ये प्रेस कन्फ्रेन्स जो गई इसमें हम स्टेयरिंग कमिटी को इसलिए अज भी साथी भाई को भाई अनुसार प्रपोज नहीं भन्नपो रोलि क्लोज सेसन पीछे मात्र हम एक्टिव होगा हम बुझाई में रेस को इंट्रोडक्शन दिन गई इसमें अलग स्टेयरिंग कमिटी को कोअर्डिनेटर को जिम्मेवार मैं ली रखे वाले हमारा दासुराम पराजुदी जी हो वहाँ हम स्पोक पर्सन तेगरी शर्मिला गुरुंग वहाँ हम नोट टेकर तेगरी अन्य मेम्बर में जेएम गवाली जी कृष्ण पांडे जी वहाँ अहिले पनि बेलायतमै हुनुहुन्छ र हामीलाई पूर्ण विश्वास छ वहाँ भरे राति सम्म आइपुग्नुहुन्छ होला र त्यसैगरी अब हामीले पाँच जनाले मात्र अलि यत्रो ठुलो चाप चाहिँ हामीले थाम्न त सक्दैनौ होला भन्ने कुरालाई मध्ये नजर राखेर हाम्रै एनआरएन सँगै नै आबद्ध हाम्रा साथीहरूलाई पनि हामीले सपोर्ट टिममा सहयोगको निम्ति साथै एउटा अब्जर्भर जस्तोको निम्ति हामीले अनुरोध गरेका छौँ र उहाँहरूले सहज र हाम्रो अनुरोधलाई स्वीकार दिनुभएको छ। त्यसमा हुनुहुन्छ मिस्टर कमल पौडेल हाम्रो एडभाइजर, त्यसै गरी मिस्टर राजेन्द्र कुमार थापा एडभाइजर, मिस्टर मेघ गुरुङ उहाँ पहिला हाम्रो फर्मर ट्रेजरर, त्यसै गरी मिस्टर वेद खड्का उहाँ हाम्रो एडभाइजर, मिस लिलिमा घले वहाँ हाम्रो फर्मर जनरल सेक्रेटरी, त्यसै गरी मिस्टर वाइबी राई फर्मर एडभाइजर प्रेजेन्ट पनि हुन्छ, सरी बेगे पादुङ चन्द्र वाल पनि भन्नु भयो होइन, चन्द्र ज्योति आले मगर ए हो ए ल त ल होइन हिजो उहाँले ओके गर्नुभएको थियो नि। त्यसै गरी मिस दीपा अवाई राई उहाँलाई पनि हामीले एसकम मेम्बर हुनुहुन्छ ए पहिला होइन फर्मर एसकम मेम्बर हुनुहुन्छ। त्यसै गरी अरू साथीहरूमा हामीले इन्जिनियर विजय गुरुङ उहाँ हाम्रो नेसनल कोअर्डिनेटर हो, त्यसै गरी मिस्टर अशोक गहतराज उहाँ पहिला हाम्रो एसकम मेम्बर नै हुनुहुन्छ, उहाँले पनि हामी सपोर्ट टिममा राखेका छौँ र विजय गुरुङजी चाहिँ ढिलो नै आइपुग्नुहुन्छ उहाँको कामले गर्दाखेरि र अशोक गहतराजज्यूले उहाँको कन्फर्मेसन दिनुपर्ने हो, सायद नानीहरूको हलिडेले गर्दाखेरि बाहिर हुनुहुन्छ भने सायद आउनु सक्नु हुँदैन होला र यति नै छ हाम्रो परिचय र अरू हाम्रो जुन प्रोग्रामहरू छ र अरू हाम्रो जुन तयारी छ त्यसको विषयमा हाइलाइट प्रकाश पारिदिनुको निम्ति हाम्रो स्पोक पर्सन दासुराम पराजुज्यूलाई म अनुरोध गर्न चाहन्छु। सम्पूर्ण उपस्थित जनमा नमस्कार। विशेष गरी अब यो एनआरएन को महाधिवेशन पाँचौँ महाधिवेशन को माहौल र यसको सरगर्मी निकै तातेर आएको बुझिन्छ र अहिले जो जो जहाँ जहाँ जुन जुन ठाउँमा हामी काम गर्नको लागि यो महाधिवेशनलाई सहयोग गर्नको लागि डिटेल भएका छौँ त्यसको लागि सबैले आफ्नो ठाउँबाट भूमिका निर्वाह गर्दै गइरहेछौँ भन्नुपर्ने हुन्छ। कतिपय कमी कमजोरी हुन्छन् काम गर्ने क्रममा र त्यसको लागि हामीले भोलिको एक दिनको समयले खास गरी मेम्बर्सहरूको सङ्ख्या अत्यधिक भएको कारणले गर्दा र यदि ती मेम्बरहरू भोटिङमा
अत्यधिक मात्रा में उपस्थित भइदिनु भयो भने समयको अभाव हुन्छ कि भन्ने हामीलाई निकै खड्केको छ र तर पनि अब हामीले सक्दो प्रयास चाहिँ गर्छौं यसलाई चाहिँ स्मूथली लानको लागि आशा छ सबै स्टेकहोल्डरहरू बन्द सेसनमा सहभागी हुने सम्पूर्ण साथीहरूको सहयोगमा प्रत्याशीहरूको सहयोगमा भलन्टियर साथीहरूको सहयोगमा त्यो बन्द सेसन राम्रोसँग सुचारु रूपले सम्पन्न हुनेछ भन्ने हामीलाई आशा लागेको छ। हामी त्यसको लागि हाम्रो तर्फबाट पनि स्टियरिङ कमिटीको तर्फबाट के कस्तो पहल र सद्भाव कोसिस गर्नुपर्ने हो त्यो हामीले गर्ने प्रयास गर्नेछौँ र यसको लागि सबैको सबै तहबाट सहयोगको अपेक्षा पनि गरेका छौँ र हामीले खास गरेर भोलिको टाइमिङको कुरा छ र त्यो टाइमिङ हामीले अलिकति स्केच चाहिँ गरेका छौँ। अब यो पर्याप्त के कसो हुन्छ 5-10 मिनट तलमाथि अथवा केही समय तलमाथि हुने भए पनि अब त्यसलाई भोलि हामीले हलभित्र एडजस्ट गर्ने कोसिस गर्नेछौँ यसैलाई भन्नु होइन। र हाम्रो बिहान प्रायः चाहिँ 9:30 बजे भोलि बिहान 9:30 बजे म्याडनेस क्लबमा पुगेर हलमा के प्रिपरेसन गर्नुपर्ने हो ओपन सेसनको लागि त्यो हामीले गर्ने भनेर हामीले 9:30 को समय तोकेका छौँ। त्यसमा के हो भन्ने कुरा स्टियरिङ कमिटीले त्यहाँ भएका स्टेक होल्डरहरूसँग पनि सरसल्लाह गरेर त्यसको निर्णय गर्ला। अब त्यो कुरा अहिले नै यसै हुन्छ भन्न सकिन्न। एउटा पेजमा चाहिँ सबै अफिस बेयररहरूको यसरी चाहिँ हामीले राखेका छौँ। यो माथि चाहिँ 3 अध्यक्षहरूको प्रत्याशीहरू छन्। भोलि बिहान कोही कसैले विथड्र गर्यो के गर्यो भने त्यसलाई क्यान्सलेसन त्यो पोस्ट त्यो कोठालाई क्यान्सलेसन अथवा समथिङ केही गरेर हामीले चाहिँ भोटर्सहरूलाई त्यो दिनेछौँ अन द स्पोट, किन अहिले नै गर्न सकिने अवस्था छैन त्यो। र यो उपाध्यक्षको लागि पनि 3 अहिले प्रत्याशी अस्ति भएको हुनाले 3 पोस्ट हामीले राखेका छौँ। त्यस्तै गरेर संयोजक नेसनल कोअर्डिनेटर र डेपुटी कोअर्डिनेटर यो दुईवटाको पनि हामीले यो दुईवटा पोस्ट राखिदिएका छौँ, दुईवटा पोस्ट राखिदिएका छौँ। र कोषाध्यक्षको लागि पनि अन्तिममा 2 ट्रेजररको लागि यसो गरेर राखिदिएका छौँ। नाम अङ्ग्रेजी नेपालीमा प्रष्ट बुझिने गरी छ 2 बजेसम्म र 2 बजेपछि यदि त्यो सकियो भने त्यसपछि 2 बजेर 2:30 बजेसम्म हामीले फेरि त्यो निर्वाचन प्रक्रियामा जाने हुनाले त्यो निर्वाचनको लागि हामी तयारी गर्नुको लागि 1/2 घन्टा हामीले छुट्याएका छौँ। बक्सहरू राख्नु पऱ्यो, ब्यालेट पेपरहरू चाहिँ राख्नु पऱ्यो, ब्यालेट पेपर कसले दिने भन्ने अधिकारीहरू हामीले त्यहाँ डिटेल गर्नु पऱ्यो। अनि त्यसपछि त्यो सम्पूर्ण तयारीको लागि 1/2 घन्टा भलिन्टियर्स अब सबै उसको लागि चाहिँ त्यो गर्ने भनेर 1/2 घन्टा हामीले छुट्याएको छौँ 2-2:30। त्यसपछि 2:30 to 9 रातिसम्म 14:30 to 21 आवर्स यो चाहिँ हामीले निर्वाचनको लागि छुट्याएका छौँ समय।